गण्डकी प्रदेशको बागलुङ जिल्लामा जन्मिएका दलसिंह खत्री भूतपूर्व भारतीय सैनिक हुन्। नौकक्षा अध्ययन रहँदा रहँदै उनी भारतीय सैनिकमा जागिर खाए र पछि त्यही सैनिक क्याम्पबाटै उनले बीएडसम्मको अध्ययन गरे। जब उनी भारतीय सैनिकबाट अवकाश पाए त्यस पछाडि नेपाल आएर उनले थप आफ्नो अध्ययनलाई अगाडि बढाए र उनी हाल विद्यावारिधि गर्ने सोचका साथ अगाडि बढिरहेका छन्। समाजशास्त्रमा फेलोसिफर रहेका दलसिंह खत्री समाजमा रहेका विकृति र भावी समाजको बारेमा कल्पना गरिरहेका छन्। अबको आउने समाज कस्तो हुन्छ र अब समाज कस्तो बन्नुपर्छ र वर्तमान अवस्थामा समाजमा रहेका व्यक्ति, नेपालको राजनीति र वर्तमान परिवेशले नेपाली समाजलाई कता लाँदैछ, यस विषयमा आज हामीले कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ दार्शनिक, समाजशास्त्री एवं फेलोसिफर दलसिंह खत्री। पहिला त म जब भर्ती हुन गएँ इन्डियामा, त्यति बेला अब लाउरेको लहै लहै चलेको बेलामा भएँ। उहाँ गइसकेपछि पढाइको महत्त्व तब थाहा भयो जब आफूलाई दुःख भयो। त्यस पछाडि मैले अलिकति राम्रो गर्नुपर्छ भनेर मैले कमिसनको रूपमा कमिसन गर्न थालेँ त्यहाँ। त्यो कमिसन लिनको लागि निश्चित योग्यता हुनुपर्ने, तसर्थ त्यो कमिसनको लागि तयारी गर्दा गर्दै मैले यो एजुकेसन बढाउनु पर्छ भन्ने मलाई लागेर उहीँबाट पढ्न सुरु गरेको मैले। अब वर्तमान अवस्थामा मैले यही भएँ, जब म विदेशिनु पऱ्यो, त्यस पछाडि म जस्तो लाखौँ युवा, मैले डिग्रीमा एउटा थेसिस पनि लेखेँ युवा प्लान भनेर, र त्यसमा हामी विदेशमा चाहिँ युवाहरू किन जानु पऱ्यो अथवा म जस्तो युवाहरू विदेशमा जाने र यहाँ चाहिँ अब केटाकेटी बुढाबुढी मात्रै बस्दा यो देशको विकास कसरी हुन सक्ला भन्ने एउटा चाहिँ मैले थिङ्किङ गर्दै जाँदाखेरि, यो विदेश जाँदाखेरि यहाँ चाहिँ जुन विकृति विसङ्गति जो युवाहरू नहुँदाखेरि जो देखेँ मैले, गाउँघरमा चाहिँ बारीहरू खाली देखिने, तपाईँको चाहिँ एउटा मलामी जाँदा पनि समाजमा चाहिँ कुनै युवाहरूको उपस्थिति नहुने, र जब चाहिँ एउटा युथ फोर्सहरू चाहिँ तपाईँको विदेशमा जान्छ भने नेपालमा विकास कसरी हुनसक्छ भन्ने कुराले गर्दा मैले एउटा अध्ययन गर्नको लागि समाजमा भिज्नु पऱ्यो। किन सानै उमेरमा म विदेशमा गइसकेपछि समाजको बारेमा त्यति नलेज पनि नभएको हुँदा अनि नेपालको समग्र कुराहरूलाई पढ्दै जाँदाखेरि यो हरेक क्षेत्र जुन समाजमा हुन्छ, आर्थिक, राजनीतिक, धार्मिक, सांस्कृतिक विभिन्न कुराहरू, यी कुराहरू नबुझेसम्म हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ र देश पनि अगाडि बढ्न सक्दैन। तसर्थ चाहिँ हामी जस्ता युवाहरू यहीँ हुनुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै मैले चाहिँ युवाहरूलाई एउटा जोस जाँगर, मबाट नभए पनि अब भावी पुस्ताले त्यो खालको जोस जाँगरहरू लिएर देशकै विकास गरून् भन्ने एउटा मान्यतामा मैले अध्ययनलाई बढाएर त्यसरी चाहिँ भनौँ अहिले अगाडि यहाँसम्म पुगेको छु। जबसम्म समाजमा जुन युवा पुस्तालाई चाहिँ चेतना हुँदैन तबसम्म यो राजनीतिक र समाजको कुरा एकापासमा मेल नभएर विमेल हुन पुग्छ, किनकि युवा भनेकै समाजको एउटा कर्णधार अथवा भविष्यको कर्णधार त भनिन्छ, तर चाहिँ जब युवाहरू छैन नि त्यसमा त्यस्तो खालको समाजमा त्यस्तो खालको नेसन त्यस्तो खालको उसमा चाहिँ के हुन्छ भन्दा देश अगाडि जान सक्दैन। तसर्थ अब चाहिँ जुन अहिले प्रगतिशील मैले अहिले समाजमा देखेको दुईवटा दृष्टिकोण, दुईवटा दर्शन, त्यसमध्येबाट यो आध्यात्मिक अथवा भौतिक, त्यसको नाममा चाहिँ राजनीतिज्ञहरू लडिराखेको र यहाँ चाहिँ जनतालाई एउटा नोकरको रूपमै उनीहरूलाई कहिले पनि माथि आउन नदिने खालको, त्यस्तो खालको हुँदाखेरि हामीले सचेत बनाउने र चाहिँ ती युवाहरूले ती सचेत भएर हामी यो देशमा केही गर्नुपर्छ भन्ने खालका सोच भने यो देश अवश्य नै हाम्रो अगाडि बढ्छ भन्ने मलाई लाग्छ। यो यस्तो समाजमा मैले अघि नै भनिहालेँ, समाजमा सामाजिक, आर्थिक, राजनीतिक, धार्मिक यो जुन पाठहरू छन् ती सबै चाहिँ समाजका अङ्ग हुन्। त्यसमध्ये धार्मिकको कुरामा अब राजनीतिकै रूपमा कुरा गर्दा पनि जस्तो देशमा एउटा धर्मनिरपेक्षता अथवा धर्म स्वतन्त्र भन्दै जुन किसिमले चाहिँ राजनीतिज्ञहरू लडिरहेका छन्,
त्यसमा चाहिँ जनताहरूलाई निरपेक्ष भनेको के हो अथवा स्वतन्त्रता भनेको के हो भन्ने खालका कुराहरू त्यहाँ आइपुग्दै गर्दा म पनि त्यसमा अननोन जस्तो र अलिकति आफूलाई भित्रैबाट नलेज भएन भने त्यहाँ चाहिँ एउटा बिलिभ हुन सक्दैन अनि आफ्नो चाहिँ एउटा आत्मविश्वासका साथ हामी बोल्न सक्दैनौँ। तसर्थ त्यो बोल्न मात्रै नभएर त्यसलाई ज्ञान लिनको निम्ति मैले जुन धर्मभित्र हेर्दै जाँदा धर्मभित्र पनि यो किन यो आध्यात्मिक लाइन भए तापनि हामी समाजशास्त्री भएपछि चाहे आध्यात्मिक लाइन होस् चाहे यो भौतिक विज्ञानको लाइन होस् जुनसुकै लाइन भयो भने हामी त्यसमा भएका विकृति विसङ्गतिहरू के छन् त भन्ने चाहिँ यो किन यस्तो समाज हुन पुग्यो विकृति विसङ्गति किन हुन पुगे भन्ने कुराहरूलाई अध्ययन गर्दै जाँदा जस्तो धर्ममा हिन्दू मुस्लिम क्रिस्चियन त्यहाँभित्र जो भएका विकृतिहरू उनीहरूले त्यसलाई चाहिँ समावेश गर्न सकेनन् त्यहाँ जुन असमानताहरूको कुराहरूलाई त्यसले समायोजना गर्न सकेनन् र तसर्थ चाहिँ यो सच्चै केन्द्र नेपाल भन्ने चाहिँ मैले एउटा हामीभन्दा अगाडि पढ्दै अध्ययन गर्दै गर्नुभएका अमर विका जो अहिले हाल अमेरिका हुनुहुन्छ उहाँको हामीले केन्द्र स्टडी गर्दै जाँदाखेरि यो अग्रज विद्यार्थीहरूको बारेमा हेर्दै जाँदा यो के रहेछ भन्ने कुरा मैले उहाँ हेर्दा साँच्चै यो सच्चै केन्द्र नेपाल भन्ने कस्तो रहेछ त भन्दै जाँदाखेरि त्यहाँ मैले के देखेँ त्यसलाई धर्मको रूपमा नभएर समान जाति अथवा एउटै मानव मैले पढ्दै आउँदै गर्दा पनि समाजमा प्रिमेटिभ टाइमदेखि लिएर अहिलेको प्रेजेन्ट समयसम्म आउँदै गर्दा मानव विकास र यो जीवनको विकास चरम जुन डाइनामिक छ त्यसमा चाहिँ यसलाई प्रगतिशीलको रूपले देखेँ मैले प्रगतिशीलको रूप यस मानेमा देखेँ कि त्यसमा चाहिँ जस्तो पूजा गर्ने चलन मन्दिर मत गर्ने चलन अथवा क्रिस्चियनहरूले आफ्नो हिन्दूहरूले आफ्नै तरिकाले गर्दै जाँदा एक्चुली मानवमाथि चाहिँ जुन विभेद भयो त्यो विभेदको अन्त चाहिँ अलिकति जुन जे होस् नेपालमा सच्चै केन्द्र नेपालले यसको बारेमा समान समाज र एउटै जात जाति धर्म सबैभन्दा पनि सेवाको रूपले त्यसलाई ग्रहण गरेको देख्दाखेरि मैले त्यसमा एउटा एट्र्याक्सन यस्तो खालको भनेपछि अलिकति प्रगतिशील हो यो भन्ने कुराले मैले ग्रहण त्यसलाई चाहिँ अलिकति राम्रो त नजरले मैले त्यस देखेको हुनाले म त्यहाँ अध्ययन गर्दै अझै के छ भन्दै म हिँडिरहेको पनि छु। सच्चैमा जो विगतमा परम्परा अनुसार चलिरहेका यथास्थितिवादीहरू भन्दा फरक तरिकाले समाज चल्नुपर्छ भन्ने जुन परिवर्तनकारी अथवा प्रगतिशील आध्यात्मिकभित्र प्रगतिशील जसले देशलाई चाहिँ पनि अगाडि बढ्नुपर्छ विकास हुनुपर्छ भन्ने जस्ता मान्छेहरू र जो त्यहाँभित्र अन्यायमा परेका अत्याचार भइरहेका दमन भइरहेका तिनीहरूले एउटा ठाउँ खोजेको र उनीहरूले त्यहाँ जाँदाखेरि उनले सहज अनुभव भएको कारणले त्यस्ता मान्छेहरू त्यहाँ जोडिन्छन् भन्ने मैले त्यहाँ अनुभूति गरेको छु। हो सच्चैभित्र विकृति कुराहरू अब उहाँहरूले चाहिँ मैले यस सच्चाइ केन्द्र नेपालका अध्यक्ष प्रकाश गैरेज्यूसँग पनि म उहाँसँग पनि प्रत्यक्ष भेट भएर उहाँसँग पनि बुझेर त्यहाँ चाहिँ भित्र हेर्दै जाँदा हो त्यहाँ चाहिँ एउटा म्यानेजमेन्टको पाटोमा अलिकति समस्या त्यस पछाडि अब बाहिरी रूपमा चाहिँ क्रिस्चियनहरूले पनि उहाँहरूलाई आरोप लगाउने कुरा त्यस्तै हिन्दू धर्मले पनि उहाँहरूले चाहिँ यो क्रिस्चियन हुन् भन्ने किसिमले चाहिँ उहाँहरूलाई आरोप लगाउने कुरा र त्यसलाई चाहिँ सही तरिकाले म्यानेजमेन्ट अनि अझै चेतना अनि त्यसलाई इस्टाब्लिस सही तरिकाले नगर्नु यिनी कुराहरू त्यहाँ चाहिँ छन् भने अरू खासै यो धर्मबाट अथवा यो सच्चाइ केन्द्र भन्ने धर्म भन्ने सरी मैले यो सेवाबाट यो विकृति भयो भन्ने कुरा त मैले अहिले पाएको छैन। खैर हेर्दैछु अब बल्ल 2 वर्ष म यसमा चाहिँ जुटेको छु र यसलाई चाहिँ अनुसन्धान गर्दैछु। सच्चाइबाट मैले खास त्यहाँ के देखेँ भने एउटा त्यहाँ लागिसकेपछि मान्छेको विचार परिवर्तन भएको अनि त्यहाँ रियालिटीको कुरा र मानवमा चाहिँ जुन साँचो जो जे कुरा छ त्यो कुराहरू रियालिटी अनि समान समाजको कुरामा उहाँहरू अगाडि बढ्दै जाँदा त्यहाँको मान्छेको मनोभावना उहाँको एक मेलमिलाप जो बोलीचालीदेखि लिएर हरेक व्यवहारहरू मलाई त्यो अनुभूति गरेँ मैले त्यहाँ।
सच्चैमा अब त्यो मारामार काटाकाट यिनी कुरा त मैले अघि नै भनिहालेँ नि, त्यसमा त धार्मिक विषयमा जहाँ विकृति विसङ्गति भयो मान्छेले अटोमेटिक त्यहाँ विद्रोह गर्छ, द्वन्द त्यहाँबाट सुरुवात हुन्छ। अब मैले यो द्वन्द्वकै विषयमा मैले हेर्दै जाँदाखेरि एउटा निश्चित विषयमा मात्रै भन्दा पनि समाजका हरेक भागमा, चाहे पार्टीमा होस्, चाहे धर्मभित्र होस्, चाहे हरेक क्षेत्रमा होस्, जहाँ असन्तुष्टि हुन्छ त्यस पछाडि मान्छेहरू त्यहाँ द्वन्द हुन्छ भने त्यसको असन्तुष्टलाई वाद विवाद संवादद्वारा हल नगरिँदाखेरि होइन, त्यसो हुँदाखेरि त्यहाँ जहाँ उसका विचारहरू समावेश हुँदैनन्, उसलाई चाहिँ त्यहाँ विचारबाट होस् अथवा भौतिक रूपमा होस् उस समावेश भएन भनेदेखि त्यहाँ चाहिँ अर्को अलिकति अराजक अथवा पहिलेबाट हावी भएकोले ऊ माथि दमन गर्दाखेरि अथवा उसले चाहिँ आफ्ना मागहरू पुरा गर्नको निम्ति समाजमा चाहिँ यस्तो हुनुपर्छ है भन्ने क्रममा एउटाले एउटालाई हेप्ने क्रममा चाहिँ त्यो द्वन्द आउने हो। खास गरी त्यो समा यो सच्चाइबाट मैले त्यस्तो खालको द्वन्द्वको तरिकाले जाने त्यो रूप देखिनँ कि उहाँहरूले आफैलाई कसरी इस्टाब्लिस गर्ने हो त्यसमा भन्दै जाँदा अरूहरूले चाहिँ उहाँहरूलाई दमन गर्ने, उसलाई चाहिँ षड्यन्त्र गर्ने यो प्रकारमा अलिकति कलह भएको पनि देखिन्छ। हो मैले अझै मेरो 2-2.5 वर्ष चाहिँ पिएचडी कम्प्लिट गर्न लाग्ला, त्यसमा मैले सोचेको कुरा के छ भने जसरी म एउटा विगतदेखि विदेशमा गएकोदेखि लिएर अहिलेसम्म हेर्दै जाँदाखेरि समाज कस्तो हुनुपर्छ भन्ने मेरो चाहिँ चाहना अथवा त्यसमा म प्रयासरत भन्दाखेरि चाहे आर्थिक कुरामा होस्, आज मान्छे धनी गरिबको विषयमा चाहिँ लडाइँ रहेको छ, सामाजिक विषयमा विभिन्न विकृति विसङ्गति बढेका छन्, राजनीतिक रूपमा नेपालको राजनीतिक चाहिँ एउटा अहिलेको संविधान पनि फेलको रूपमा गइरहेको छ, र धार्मिक रूपमा पनि तपाईँको चाहिँ हरेक चाहिँ उतार चढाव अथवा विभेद देखिएको छ। यो समग्रबाट अहिले एउटा प्रगतिशील टाइपको र सबैलाई चाहिँ स्वतन्त्र हुने खालको र समाजलाई पस्ने खालको त्यो खालको चाहिँ किन अन्त समाजमा त हरेक किसिमका बसेका हुन्छन्, एउटा मात्रै वेबाट होइन हरेक क्षेत्रलाई चाहिँ समटेर त्यसलाई एउटा परिवर्तन गरेर आफू परिवर्तन भएर अनि एउटा नयाँ खालको सोच र नयाँ खालको एउटा प्रभावशाली नेताले चाहिँ देश नेतृत्व गर्यो भनेदेखि यो देश चाहिँ भावी भविष्यमा यो चाहिँ अत्यन्तै राम्रो हुनेछ र एउटा डेभलपमेन्टको साइडमा गएर हामी सम्पूर्णले यसमा योगदान पुर्यायौँ भने देश एउटा अब्बल दर्जाको अथवा एउटा प्रगतितिर चाहिँ यो जाने देखिन्छ।